हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। म मुना राणाको तर्फबाट आज चाहिँ फेरि पनि हामी जङ्गलतर्फ लाग्दैछौँ। अब घरमै बस्यो भने गर्मी हुन्छ, त्यही भएर जङ्गलतिर हामी जान थालेका छौँ। आजभोलि सबै अरूजना पनि जङ्गलतिरै गएको देख्छौँ, त्यही भएर हामी पनि लाग्यौँ। च्याउ खोज्ने बहानामा हामी सबै साथी सङ्गी मिलेर जाँदैछौँ। अब हेर्दै गर्नुहोला के कस्तो हुन्छ जङ्गलमा, के हुन्छ, के भेटिन्छ, के भेटिँदैन। हिँडेको चाहिँ च्याउ खोज्नको नाउँमा चाहिँ हिँडेको हो। बगाले च्याउ फेरि यहाँ हुँदैन के। साथीहरू जङ्गलतिर प्रवेश गर्नुभयो। छाता ओरी यो कष्ट। म त कोदाल ल्याएको देखेरै छक्क परिछु के बहिनी। देउलीको आशामा है। कता हो भेटिने, हिँड्नु है त्यतैतिर। यहाँ त शीतल रहेछ। हामी चाहिँ आज फेरि अस्ति निउरो खाएर अगाएर अनि आज फेरि च्याउ खोज्न हिँडेको हो। अस्ति निउरो टिपेर आलुसित भात खाइयो, आज फेरि च्याउ खोजेर फेरि आलुसित भात खाने होला बेलुका। अनि त्यसरी नै हामी हिँडिरहेछौँ टुक्कु टुक्कु। केही भेट्या छैन साथीहरू। खोज्दै आउँदाखेरि त यहाँ त घना जङ्गल रहेछ। त्यही पनि साथीहरू कता हराउनु भयो, म एक्लै आइपुगेछु यहाँ। ओ साथी, यता कोही नि आएको छैन, आउनुहोस्। यता कोही पनि आएको छैन, यहाँ आउनु। यता आउनु, यहाँ छ, यहाँ छ के। यहाँ अब यसो कोही पनि आएको छैन, जस मान्छेहरू कम्ती नै आएको जस्तो लाग्यो यतातिर। अनि त्यही भएर बोलाइदिएको साथीहरूलाई फकाइ। अब केही भेटेको छैन भन्दाखेरि चाम्रे भेट्यो। चम्रे भेट्यो है, चम्रे होइन र साथीहरू, यो चम्रे हो। खाने चाहिँ हो यो। हजुर चाम्रेउ छ के? चाम्रेउ छ के यहाँ? यति चाम्रे भेटाएको, हल्लै मात्र बेसी। साथीहरू फेरि च्याउ नपाएर छटपट हुनुभएको छ। कस्तोमा हो र च्याउ भेटिने? यस्तोमा त भेटिनु पर्ने त। ओ आउनु यता। हजुरले नचिनेर होला कि, अरूले त भेटा छमै जस्तो भए पनि। आउनु यता। साथीहरू त घरतिर लागे, म यहाँ एक्लै भएको छु। आउनु है। है के गरेको कि यो खनेको हो है, केले निकालेको नि माटो यस्तो हस्तो थुप्रो माटो केले निकालेको हो? यस्तो केले हो र निकालेको? बिचमा छ है। देउली खोज्ने त यसरी रहेछ नि त, पुरै जग्गै खनेछ है। यत्रोमा खोज्दाखेरि त भेटा होला निकै नै, एक डालै भेटायो होला है। अब यति लगाएपछि त अरू खोज्नै परेन नि त, होइन त। देउली च्याउ त्यो सानो
टुप्पा देखिन्छ बाहिर होइन अनि भित्र जरा हुन्छ लामो त्यही हो खाने अनि यस्तरी खन्दो रहेछन् साथीहरूले सबै खनी ल्याएछन् हामी त यहाँ डुल्ने मात्रै काम भइराखेको छ सरू सिस्टर कति भेट्यो छाता अनि भेटाएकै हो त्यही नि आज त सरू सिस्टरले भेटाएकै हो नभेटाएको भन्न मिल्दैन यो त खाने हो बरु कालोहरू के छ साथीले कति भेटाउनु भयो खै बिचरा के त्यही भेटेछ त्यति त है अबे एउटा बुटामा डराउनु दिन हालेको के डराउनु ओके को भिडियो नै खिच्न मन लाग्यो यो अहिले एकछिन त छोएपछि कालो भइभ्याउँछ यो मोर्दा हो के हो यसको नाम सुभ नाम यो हाडी चौ यो अहिले पनि कति सेतो थियो नि अहिले यस्तो कालो भइभ्यो ए हो र त्यस्तो हुँदैछ है अघि टिपेको साँच्ची हो त्यो त्यो त हो कि होइन देख्दो रहेछ त हो हुन त हो कि अरे तर कति साह्रो डढी भ्याएको छ त हेर्नु राम्रोसँग डढेकै हुन्छ कोही फेरि छोएपछि खै हेर्नु त साथी यस्तो च्याउनी खाने के खाँदा रहेछन् क्या अहिले त्यस्तो सेतो थियो अहिले पनि यस्तो कालो भइभयो अघि त सेतो थियो टिप्दाखेरि होइन कोही चाहिँ देख्दै कालो हुन्छ पात जस्तै लाग्यो त त्यो त च्याउ जस्तै लाग्यो दाइले त कति छोड्नु भयो होला क्या त्यस्तो त है रोजिना दाइले त कति छोड्नु भयो होला क्या त्यो च्याउ त खाने होइन होला त्यस्तो भनेको रे चाम्रेउ चाहिँ भेटाउनु भएको रहेछ खै च्याउ हेरौँ साथी सरूको च्याउ भएछ त एकसाथ स्वादहरूले आमा छोरीलाई यो त कति कालो भएको कि यो अहिले त हजुरको पनि प्रायः जस्तो त्यही च्याउ रहेछ यही कालो हुने च्याउ अन्त पिरो हुन्छ भने होइन दुईटा पाउनु भएछ छ थुप्रै यहाँ 2 3 यो मेरो जामुना के भन्छ च्याउ एक साग अलि पुगेन के है मैले नि सानो पाछु खै सिस्टरको हेरौँ त नहेर्नु के म त लादैन हेरिदिनु है अरू पनि हेर्नु यहाँ होइन कि फाल्नु त्यो नचाहिने कुरा त्यो त्यस्तो देख अस्ति त्यहाँ यस्तो थुप्रै फालेको म त कसले फाल्यो भने है कति मिठो हुन्छ भाइ है च्याउ यसको झन् झोल पनि मिठो हुन्छ झन् अबे कति कालो भयो र खै हजुरको खै हाम्रो त प्रायः जस्तो उ रहेछ चम्रेउ रहेछ त्यो एउटा बुटामा भेटा क्या एक छाक खै त हजुरको अरू यही त हो त यही हो कि दुईजनाको हो दाइले भेटा बाबु दाइले यति त भेटाएको खै साथी हजुर नदेखाएको हेर न धेरै भएर हो क्या के त्यही त छाक पुगेन कि कहाँ जाने हो कसो गर्ने भन्ने भए यति छाक पुगेन क्या साथीहरू गाइस च्याउ खोजाइ कस्तो भयो कस्तो भयो च्याउ खोजाइ च्याउ खोजेको त रमाइलो नि च्याउ त जङ्गलै भरि के अरे टिप्नै नमिल्ने रहेछ पुरै च्याउ खोजाइ कस्तो भयो पत्ताले रुखले ढाकेर कस्तो हुने र भाइ बिराटै छ च्याउ खोजेको त दिमाग नदुखेको टाउको पनि दुखिरहेछ विरक्तै लाग्यो है विरक्त लागिरहेको च्याउ भन्दाखेरि च्याउको च भन्न पनि मन लाग्छ के छलफल भइरहेको च्याउ भनेको मस्त छलफल भइरहेको यहाँ चाहिँ ठान देउरानीको यस्तो गर्ने हो दिदी यता आफ्नो लागि उता एकछिन खोज्दै खोज्दै हामीले गयो त हामी उ त ल्याउनु है च्याउ त्यही नि झन् बिर्सिनु होला कुन्तको च्याउ झन् त्यही नि झन् छोड्नु होला लिएर आउनु
अब फेरि हो हामी फेरि दोस्रो सेसन कति धेरै छ खाने हो र यो तर मसिनो रहेछ दिदी तर धेरै मसिनो रहेछ यो त टिप्नु नहुने टिप्नु न खाने हो भने त टिप्नु पाइसक्यो यहाँ त हाम्रो चाहिँ दोस्रो मिसन सुरु है तिमीलाई त बरु अलि अर्को डाँडोतिर जानु पर्यो देवचुर डाँडोतिर तिमी त भिर हिँड्न सक्दैछौ अघि त्यो खोलाको त्यो माथि ढिकबाट धन्नै हाम फालेन दगुर्न लगाएर तलतिर म त हो तल पानी देखेर डरायो ल च्याउ चाहिँ झोलाभरि छ पिर छैन त्यसलाई उमाल्ने नुन पानी टन्नै बनाउने त्यसपछि त रसिलो झोलिलो मोबाइलमा फोन गरेर मोबाइल बज्छ अनि भेट आउँछ हामीले त्यस्तै गरी च्याउ हराउँदाखेरि पनि च्याउलाई फोन गर्नुपर्ने अनि च्याउ बज्नुपर्ने अनि हामी त्यतै गएर खोज्नुपर्ने भेटाउनु पर्ने ल नेपालको जङ्गल यस्तो छ च्याउ त कतै हो जङ्गलभरि यो धेरै यो झाडी यतातिर रहेछ हामी किन हौ त्यो झाडीले गर्दा नदेखेको च्याउ त कति छ नेपालको जङ्गलमा त उतातिर जान्छ हौ च्याउ त छपक्कै हो हो यही हो देउली हो यहाँ देउलीमा देउली च्याउ उम्रे त यसैमा हो देउली यसै हो देउली त्यसो उस्तो हुन्छ धमिरा धमिरा घर हो नि त यस्तो हुन्छ धमिरा घर बनाएको नि त यो है माथिको रुखको होइन माथिको टपलाई हान्नु त कसरी छ रुख होइन यो रुख हो नि त रुखको छेउमा 2 3 गो हो यसमा चाहिँ अर्को वर्ष देउली च्याउ उम्रिनेवाला छ उम्रिन्छ यस्तोमा हेर्नु पुरै माटो बनेको भाइ माटो त हो नि पुरै जमिनबाट माटो निकाल्दै लु जाम अब पाइ यो त तल झऱ्यो तलको पुल यहीबाट अर्कोमा निस्किने ल यताबाट झरौँ तल झरौँ अब जङ्गल नजाने अहिले यो जङ्गल हामी हराउँछौँ डाँडामा त पुगिन्छ तर नजाने भयो उतातिर हेलो सिस्टर खोइ हाम्रो लक्ष्मी सिस्टर र मुन्ना सिस्टर कता हो लक्ष्मी सिस्टरले घाँसहरू माछ मुना सिस्टरले च्याउ खोज्ने त्यहाँ हात्तीबुढीतिर काँक्रा साँक्रा कति अल्पल छ भने बरु त्यो खोज्नु जस्तो लागेर कि मलाई त त्यही भएर यता त मलाई गइ नै भएन हेलो सिस्टर उतातिर नजानु न उता खोल्सा उता के हो भिर छ त्यो त कहाँको खोल्सा त्यो खोल्साको त नामै थाहा छैन हामीलाई त्यो पछि कहाँ हामी खोज्न आउन नै सकिन्न त्यो खोल्साको नामै थाहा छैन हामीलाई हाम्रो दिदीबहिनीहरूको ग्याङ यस्तो छ हाम्रो हामी चाहिँ जङ्गल सफारी गरेर आयौँ जङ्गली जनावर त कति हो च्याउ त झोलैभरि छ च्याउ खाने भयो आउनु झ्याउ नमानिकन यो त कहाँ हो निकै हामी ठुलो सुरुङभित्र जाँदैछौँ यो चाहिँ कहाँको भन्ने चाहिँ थाहा छैन हामीलाई हेर्नु चिसो पानी पनि रहेछ फेरि ल मुना राणा युट्युब च्यानल सब्सक्राइब गर्नु होला त्यसपछि ओहो अस्ति न्युरो त कति त्यहाँ भिडियोमा खतरा भइरहेछ त्यहाँ खोला तरेको ल हेर्नु ओहो आज झन् च्याउ पनि घाँस पनि यस्तो रमाइलो ठाउँ आइपुग्यो कि ल हेर्नु नि ओहो यता पनि सुरुङ रहेछ ल हेर्नु त्यहाँ कहाँ हो त्यहाँ सुरुङ त्यहाँ ल
र कान्छीलाई छिटो पुर्याउनुपर्छ घर भनेको हामी किन यसरी फर्किँला फेरि ए रहेछ जङ्गलमा आउनुको रमाइलो भनेको छुट्टै स्याउ पाइने घाँस पाइने यो हरियाली शीतल हावा पाइने ओहो जस चित्त बुझ्यो गाउँघरको दिदीबहिनी यस्तो छ च्याउ पनि टिप्ने हातैले घाँस काट्ने ल हेर्नु यता ल हेर्नु दिदीबहिनीहरूले घाँसपात भनेको यस्तो रहेछ मेलापात भन्ने थाहा पाएको थिएँ मैले थाहा थियो आज घाँसपात भने चाहिँ पक्का देखियो प्रत्यक्ष देखियो हो यस्तो भिर पाखा कता हो जानुभयो क्यामेराले पनि भेटेन ल हेर्नु घाँस लिँदै खेल्दै रमाउँदै यो चाहिँ मुना राणाको युट्युब च्यानलमा हेरिरहनु होला लाइक सब्सक्राइब गरिदिनु होला सपोर्ट गरिदिनु होला माया गरिदिनु होला माथि पुग्नु भयो ल हेर्नु कति रमाइलो हो ओहो कति रमाइलो थकाइ पनि लाग्छ छैन पसिना पनि आएको छैन यहाँ त तपाईँहरू पनि आउनु होला हामीसँग अर्को त्यो उस त के अरे हातले भाँचिन्छ के घाँस रे के अरे हातले भाँच्ने बकैना त भाँचिन्छ ट्याक्क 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 अरू त भाँचिन्न बकैना त भाँचिन्छ नि त ट्याक्क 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 होइन कस्तो राम्रो घाँस ओहो यस्तै कति रमाइलो लाग्यो नि त घाँसपात गर्ने है घाँसपात गाउँघरका दिदीबहिनीहरू कति रमाइलो कति हाँसी खुसी ल अब हामी घरतिर लाग्यौँ ओ बोइ यो त सर्प घाँस रहेछ हो होइन बाटो त राम्रो रहेछ त तल बाटो हेर्नु है ल यहाँ बाख्रा जङ्गलतिर लाग्यो कालो कालो रहेछ धेरै साथीहरू घरतर्फ फर्किने क्रममा बाटोमै स्विमिङ खेल्ने ठाउँ रहेछ अनि हामीले देखेपछि त हाम्रो मनले मानेन अनि हामी पसिहाल्यौँ बगायो त कति रमाइलो रहेछ त यहाँ त अघि यहाँ हाल्नु पर्ने हामी पौडी खेल्ने ठाउँ त यहाँ पो रहेछ त बिना पैसामा स्विमिङ गर्दै अनि घाम ताप्दै
पौडी खेल्न नजानेहरूलाई पनि यहाँ चाहिँ फाइदा रहेछ पानीले आफै बगाउँदो रहेछ पौडी खेलाउँदो रहेछ आज चाहिँ च्याउ पनि पाइयो घाँस पनि काटियो माछा पनि मारियो पौडी खेल्यो यहाँ ओ माछा पक्रिनेवाला छ माछा पक्रिनेवाला छ सानो मान्छेहरूको टिम उता छ ग्याङ माथि भिरमा पनि पौडी खेल्न पाइन्छ फाइनल्ली साथीहरू घर आइपुग्यो अनि यहाँ चाहिँ च्याउ हामीले लिएको च्याउ यही हो आजको प्रगति यही हो अनि यस्तो च्याउहरू लिएका छौँ हामीले यो चाहिँ टिप्दाखेरि सेतो थियो अहिले चाहिँ कालो भएछ राख्दा राख्दा कालो हुँदो रहेछ अनि यो चाहिँ चाम्रे च्याउहरू भनेर चाम्रे च्याउ हो यो चाहिँ मैले कहिले पनि देखेको थिएन यो च्याउ खाने भन्ने थाहा थिएन तर यहाँतिर यो च्याउ खाइदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ आज साथीहरूले चिनाइदिनु भयो अनि लिएर आएका छौँ हामी त दुईजनाले टिपेको च्याउ यही हो है 3 थरीको च्याउ छ यहाँ एउटा कालो खालको भयो सेतो थियो सुरुमा टिप्दा कालो भयो कालो च्याउ भनौँ अनि यो चाम्रे च्याउ अनि त्यसपछि यो रातो च्याउ यति भयो अनि साइडमा सँगसँगै अनि च्याउ सँगसँगै यो काँक्रो आयो काँक्रो साथीहरू काँक्रो पनि हामीले पायौँ अनि आउँदाखेरि हामीले त्यहाँ एकजना दिदीले हात्तीबुढेबाट दिनुभएको काँक्रो जङ्गलबाट आउने क्रममै बाटोमा काँक्रो पनि पाइयो We are so blessed. जे हो साथीहरू एकन छाक च्याउ ल्याइयो होइन साथीहरूले पनि एकन छाक लग्नु भएको छ अनि हजुरहरूले पनि भिडियो हेरिदिनु भयो सबैलाई धेरै धन्यवाद हेरेर सपोर्ट गरिदिनु भएको लागि अनि अर्को सपोर्ट गर्ने बाटो पनि छ के भन्दाखेरि कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला अनि हेरेर इन्जोय गर्नु होला भिडियोहरूलाई म यस्तै रमाइलो भिडियोहरू फेरि पनि हाल्ने छु साथीभाइहरू अब आजलाई चाहिँ बिदा माग्नु पर्ला सबैजनालाई धन्यवाद भन्दै टेक केयर बाई बाई सी यू अगेन